आफ्नो बच्चाको खुशी नै आम अभिभावकको खुशी हो। अझ आफ्नो बच्चाको सफलतामा वा उसको हाँसोमा नरमाउने को होला र? शिक्षा बालबालिकाहरूको भविष्यको आधार तय गर्ने मार्गदर्शन हो, यो जीवन जिउने र सिकाउने आँखा पनि हो। यही यथार्थतालाई बुझेर नै अहिले आम अभिभावकहरूले आफ्ना ससाना बच्चाहरूको पठन पाठनलाई पहिलो प्राथमिकतामा राख्न थालेका छन्। शिक्षाप्रतिको यो लगावलाई ध्यानमा राखेर नै नेपालमा अहिले विद्यालय तहमा पुग्नु अघि नै सिकाइका आधारभूत ज्ञान दिन र बच्चाहरूको पढ्ने बानीको विकासका लागि प्रि स्कुल वा मन्टेसरी शिक्षा दिने प्रचलन बढेको छ। पछिल्लो समय COVID-19 समस्याका कारण यस्ता स्कुलहरू बन्द रहँदा स्कुलमा साथीभाइमाझ खेल्दै रमाइलो गर्दै पठन पाठनमा रमाउनु पर्ने उमेरका बालबालिकाहरूमा घरमै गुम्सिएर बस्नुपर्दा मानसिक नैराश्यता आउन थालेको छ। बालबालिकाहरूको यही मनोविज्ञानलाई ध्यानमा राख्दै भक्तपुरको लोकन्थलीमा रहेको कखरा प्रि स्कुलले अहिलेको नयाँ परिस्थितिमा स्वास्थ्य सावधानीसहित पठन पाठन सुचारू भएको सन्देश दिएको छ। कखरा स्कुलले विद्यालय खुलेको सन्देश दिन आफ्ना विद्यार्थीलाई मात्र नभएर भक्तपुर क्षेत्रका आम सर्वसाधारणका बाल बालिकाहरूका लागि न्यू नर्मल फन्डे भव्यताका साथ मनाएको छ। आफ्नो विद्यालयको प्राङ्गणमा बालबालिकाहरूलाई खेल्दै खाँदै र रमाउँदै गरेको दृश्यले स्कुल कर्मचारी अभिभावक सबैलाई आनन्दित बनाएको थियो। कोभिडपछि स्वास्थ्य मापदण्ड पुरा गरेर अब स्कुल खुल्न थाले भनेर आइसब्रेकका रूपमा कखराले कार्यक्रम आयोजना गरेको प्रबन्ध सञ्चालक उमानाथ निरौलाई बताउनुहुन्छ। आजभन्दा 10 महिना अगाडिदेखिको चाहिँ एउटा स्कुलहरू बन्द थिए, त्यसपछि चाहिँ अब स्कुल खोल्नेको लागि चाहिँ एउटा आइस ब्रेक हो। नानी बाबुलाई चाहिँ के इन्फर्मेसन दिने तखेरि अब चाहिँ स्कुल खुल्ला छ है, स्कुल बन्द छैन, स्कुल खुल्ला छ है भन्ने चाहिँ यो इन्फर्मेसन हो। त्यत्तिकै पनि नानीहरूलाई भन्ने भन्दा पनि एउटा केही फन भनेर त्यो चाहिँ यो न्यू नर्मल फन डे भन्छौँ हामी। कोरोनाको महामारीबाट अब न्यू नर्मल अवस्था आएको हुँदा अब डराएर मात्र होइन सावधानीका साथ खेल्दै रमाउँदै अगाडि बढ्नुपर्छ भनेर न्यू नर्मल फन्डे कार्यक्रम आयोजना गरिएको कखराकी प्रिन्सिपल निशा नेउपाने घिमिरे बताउनुहुन्छ। नर्मल अवस्थामा जसरी हामीले बच्चालाई हाँस्दै खेल्दै सिकाउने जुन हाम्रो मेथोडोलोजी थियो त्यो चाहिँ अहिले न्यू नर्मल अवस्थामा पनि हामी कम्प्लिटली त्यो त्यही त गर्न सक्दैनौँ, तर पनि केही हेल्थ प्रोटोकलहरू अप्नाएर, सेफ्टी प्रोटोकलहरू अप्नाएर चाहिँ बच्चाहरूलाई सेम हो त्यस्तै वेबाट हाँस्दै खेल्दै सिकाउन सक्छौँ भन्ने खालको म्यासेज दिन चाहिँ हामीले आजको यो कार्यक्रम अर्गनाइज गरेको हो। केही वर्ष अगाडि भक्तपुर लोकन्थलीमा खुलेको कखराले छोटो समयमा गुणस्तरीय शिक्षाका लागि लोकप्रियता कमाइरहेको छ। अन्तर्राष्ट्रिय स्तरको शैक्षिक वातावरण रहेको कखरामा बालबालिका खेल्ने पर्याप्त क्षेत्रफल, सुविधा सम्पन्न कक्षा कोठा र अनुभवी शिक्षक शिक्षिका रहेका छन्। अझै पनि कोभिडको सन्त्रास बाँकी रहेकोमा स्कुल प्रवेश गर्दा नै बालबालिकाहरूको स्वास्थ्य जाँचसहित उच्च स्वास्थ्य सतर्कता अप्नाएर कखराले पठन पाठन सुरु गरेको हो। बाल मनोविज्ञान, गुणस्तरीय शिक्षा, खेलकुद, खानपान, मनोरञ्जन लगायत प्रभावकारी शिक्षण वातावरणमा कखरा प्रि स्कुलले कुनै पनि सम्झौता नगरेको र बाल सिकाइ तथा बाल विकासलाई पहिलो प्राथमिकतामा राख्दै आएको सञ्चालक निरौलाको भनाइ छ। खेल्ने, कुद्ने, खाने, गेम खेल्ने आदि कुराहरू छन् जसमा ती साना नानी बाबु यो लोकन्थलीका एरियाका नानीहरू, फेरि एउटा कुरा चाहिँ के भन्दाखेरि हामीसँग आबद्धै भएका नानी आउनुपर्छ भन्ने पनि छैन। हामीले घर घर 2000 घरमा चाहिँ हामीले चाहिँ एउटा इन्फर्मेसन दिउँ, तपाईँहरू आउनुहोस्, हार्डली आउनुहोस्, यहाँनिर आएर तपाईँ इन्जोय गर्नुहोस्, यो चाहिँ फन डे हो, यो कसै हाम्रै विद्यार्थी भन्ने होइन, जो पनि नानी 6 वर्षभन्दा मुनिका नानीहरू जो पनि आएर यहाँ रमाइलो गर्न पाउँछन् त्यही नै इन्फर्मेसन दिन चाहे। 5 वर्ष मुनिका बालबालिकाहरूलाई सिकाइ परिवेशसँगै खानपिन, हेरचाह र अभिभावकत्वको उत्तिकै खाँचो हुने गर्छ। यही वातावरण तय गर्ने उद्देश्यले सञ्चालनमा रहेका प्रि स्कुलहरूको भिडमा
कखरा प्रिस्कुल आफ्नो छुट्टै पहिचान बनाउन सफल भएको छ। 3 वर्ष अगाडिदेखि हामीले खोलेको र भक्तपुरमा फ्रेन्चाइजिङ फाल्टुदेखिको चाहिँ हामी नम्बर वानै प्रिस्कुल भनेर थाल्छौँ आफूलाई। हामी इन टर्म्स अफ फुड, टर्म्स अफ डेभलपमेन्ट नानीहरूको लागि चाहिँ र त्यो एरिया, हामी प्रिस्कुलमा ठुलो एरिया लिएर नभए सबैजना हामी यसो हेर्छौँ भने प्रि स्कुल कतिवटा घरमा यसो राखेर सानो नानी बाबुलाई गर्ने होइन, स्कुल स्कुल हुनुपर्छ, नानीहरू स्कुल जाने स्कुल भनेर फेरि स्कुल भनेर चाहिँ इन्भाइरोमेन्ट घरको इन्भाइरोमेन्ट दिन सकिँदैन। त्यही भएर छोटो समयमा हामीले एकदमै राम्रो सक्सेस भयौँ। मेजर चाहिँ हामी क्वालिटीमै फोकस गर्छौँ। पखरा प्रि स्कुल चाहिँ क्वालिटीमै फोकस गर्छौँ, थोरै लगानीमा राम्रो क्वालिटीको प्रि स्कुल छ। चाहिँ हाम्रो स्कुलमा 18 महिनादेखि 5 वर्षसम्मका बालबालिकालाई हामीले भर्ना लिने गरेको छौँ। हामीले एकदमै मोडरेट फी स्ट्रक्चर क्रिएट गरेको छौँ अरू स्कुलहरूको तुलनामा। सुलभ शुल्कमा उपयुक्त र गुणस्तरीय शिक्षण वातावरण रहेको कखरा प्रि स्कुलमा आम अभिभावकको सहज पहुँच पुग्ने देखिन्छ। आफ्ना बालबालिकाको प्रि शिक्षाको लागि भक्तपुरको लोकन्थलीमा रहेको कखरा प्रि स्कुल नै रोज्ने कि।